Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री मन्त्री संवैधानिक निकायका पूर्व पदाधिकारीहरू उच्च पदस्थ कर्मचारी तथा सांसदहरूले सुरक्षाका नाममा 500 बढी सुरक्षाकर्मीलाई आफ्नो व्यक्तिगत निवास तथा सुरक्षामा खटाएर दुरुपयोग गर्दै आइरहेका छन्। ती सुरक्षाकर्मीहरूले राज्य कोषबाट तलब र सुविधा लिँदा वार्षिक करोडौं रुपियाँ खर्च हुन्छ। राज्य कोषबाट रकम सुविधा समेत दिएर उनीहरूलाई व्यक्ति विशेषको सुरक्षामा खटाइँदै आएको छ। उच्च पदस्थहरूले सुरक्षाका लागि भन्दा पनि शान्त रबावका लागि सुरक्षाकर्मी राख्ने गरेको प्रहरी अधिकारीहरूको दावी रहेको छ। गृह मन्त्रालयका अनुसार आफूलाई उच्च पदस्थ र भिआइपी थाने 96 जनाले व्यक्तिगत र निवासको सुरक्षाका लागि भन्दै 605 जना सुरक्षाकर्मी व्यक्तिगत सुरक्षा र निवासको सुरक्षामा खटाउँदै आएका छन्। कार्यविधि अनुसार उनीहरू सबैका लागि 77 जना मात्रै सुरक्षाकर्मी खटाउनु पर्छ, तर कार्यविधिले तोके भन्दा 518 जना भन्दा बढी सुरक्षाकर्मी निवासमा खटिँदै आएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मी भित्ता गर्न निर्देशन दिँदै आए पनि प्रहरीले कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता गर्न सकेको छैन। पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूबाट कार्यविधि भन्दा बढी सुरक्षाहरू खोज्न प्रहरीले नेतृत्वले हिम्मत गर्न सकेको छैन। कार्यविधि विपरीतको सुरक्षाकर्मी फिर्ता गरिएमा 518 जना सुरक्षाकर्मी फिर्ता हुनेछन्। हाल मुलुकमा कतिपय प्रहरी चौकीमा सुरक्षाकर्मीको अभाव रहँदै आएको छ। गृह मन्त्रालयले विभिन्न समयमा विशिष्ट व्यक्तिका लागि कार्यविधि बनाएर सुरक्षाकर्मी दिँदै आए पनि अधिकांशले कार्यविधि मिस्दै आएका छन्। सरकारी कार्यविधि अनुसार सुरक्षा थ्रेट भएको खण्डमा पूर्व प्रधानमन्त्री मन्त्री तथा उच्च पदस्थहरूलाई सुरक्षाकर्मी दिन सकिने व्यवस्था छ। विगतमा माओवादी सशस्त्र विद्रोहको समयमा सुरक्षा थ्रेट हुन सक्ने हुँदा उच्च पदस्थलाई उनीहरूको मागमा आधारमा सुरक्षा विश्लेषण गर्दै सुरक्षाकर्मी दिने नीति लिएको थियो। तर हाल मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापित भएर स्थिर सरकार गठन भइसकेको छ। तर पनि उच्च पदस्थहरूले विगतकै पुरानो नीति अनुसार ठूलो संख्यामा सुरक्षाकर्मी राखेका हुन्। विगतमा पदमा बसेकाहरूले अहिले आएर शान देखाउनकै लागि ठूलो संख्यामा सुरक्षाकर्मी राखेको गृह मन्त्रालयका एक अधिकारीले बताएका छन्। घर तथा आवासमा सुरक्षाकर्मी राख्दा शान बढ्ने र ठालु कहिले नै प्रवृत्ति उनीहरूमा व्यापक देखिएको छ। ती अधिकारीले भने केही पूर्व प्रधानमन्त्री बाहेक अरू कसैलाई कुनै प्रकारको सुरक्षा थ्रेट नभएको गृहका ती अधिकारीले दावी समेत गरेका छन्। पूर्व विद्रोही नेता भएको र सशस्त्र दण्ड सञ्चालन गरेकाले नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई केही सुरक्षा थ्रेट हुन सक्छ, तर अन्यको हकमा भने कसैलाई पनि सुरक्षा थ्रेट छैन। प्रहरीका एक प्रवक्ता केदारनाथ शर्माले बताएका छन्। दाहाल लगायत पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, बाबुराम भट्टराई, खिलराज रेग्मी कहाँ कार्यविधिले तोके भन्दा दोब्बर बढी संख्यामा सुरक्षाकर्मी खटिँदै आएको प्रहरीले जनाएको छ। गृह मन्त्रालयका अनुसार पूर्व गृह मन्त्रीहरूलाई कुनै प्रकारको सुरक्षा थ्रेड छैन, तर पनि उनीहरूले शान देखाउनकै लागि आफ्नो निवासमा दर्जनौं सुरक्षाकर्मी राखिरहेका छन्। सरकारी कार्यविधि अनुसार पनि गृह मन्त्रालयले मन्त्री पदबाट बाहिरिएको 3 वर्षसम्म मात्रै 2-3 जना सुरक्षाकर्मी राख्न पाउँछन्। तर यो नियमको समेत सबै जसोले धज्जी उडाउँदै आएका छन्। प्रहरीका अनुसार पूर्व उप प्रधान तथा गृह मन्त्री विजय कुमार गच्छेद्वारले
दुईजना पढाउने ठाउँमा 12 जना सुरक्षाकर्मी राख्दै आएका छन्। त्यस्तै पूर्व उप प्रधान तथा गृहमन्त्री भीम रावलले कार्यविधि अनुसार आफ्नो निवासमा 3 जना राख्न पाउने भए पनि 18 जना सुरक्षाकर्मी राखेका छन्। तर उनको कार्यविधिको समय भने सकिसकेको छ। यसै गरी पूर्व गृहमन्त्री विमलेन्द्र निधिले पनि 2 जना राख्नु पर्नेमा 12 जना राखेका छन् भने वामदेव गौतमले 3 जना राख्न पाउनेमा 16 जना राखेका छन्। तर उनको पनि कार्यविधि अनुसार सुरक्षाकर्मी राख्न पाउने समय भने सकिसकेको छ। यसै गरी गृह मन्त्री कृष्ण प्रसाद सिटौलाले पनि 3 जना राख्नु पर्नेमा 14 जना राखेका छन्। यस्तै पूर्व गृह मन्त्री जनार्दन शर्माले 2 जना राख्नु पर्नेमा 15 जना राखेका छन्। यस्तै पूर्व गृह मन्त्री पूर्ण बहादुर खड्काले पनि 2 जना राख्नु पर्नेमा 15 जना राखेका छन्। संवैधानिक निकायका पदाधिकारी कहाँ र पनि कार्यविधि विपरीत सुरक्षाकर्मी खटाइएको उल्लेख गरिएको छ। विभिन्न संवैधानिक निकायका पदाधिकारीहरूले पनि ठूलो संख्यामा सुरक्षाकर्मी राखेर रबाफ देखाउँदै आएको सुरक्षा अधिकारीहरूले जनाएका छन्। जस अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतले 6 जना सुरक्षाकर्मी प्रयोग गर्दै आएका छन्। यस्तै पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले 3 जना अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व सचिव भगवती कुमार काफ्ले 2 जना सुरक्षाकर्मी प्रयोग गर्दै आइरहेका छन्। सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन दि बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। सरकारी सुरक्षा संयन्त्रले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले केन्द्रीय नेताहरू धमाधम पक्राउ पर्न थालेपछि तल्ला तहका नयाँ अनुहारलाई नेतालाई फिल्डमा खटाउन थालेको विश्लेषण गरेको छ। शीर्ष तहका नेताहरू धमाधम पक्राउ पर्ने र पक्राउपछि अन्य पार्टीमा प्रवेश गर्ने क्रम बढेपछि प्रतिबन्धित दल नेकपाले रणनीति बदल्दै तल्ला तहका नयाँ अनुहारलाई फिल्डमा खटाउन थालेको विश्लेषण सुरक्षा संयन्त्रले गरेको छ। यसअघि भने पक्राउपछि पार्टी छाडेकालाई सो समूहले धमाधम कारवाही गर्दै आएको थियो। नेपाल प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार सरकारले विप्लव समूहका गतिविधिमाथि प्रतिबन्ध लगाए यता 10 महिनाको अवधिमा 1,265 जना नेता कार्यकर्ता पक्राउ परिसकेका छन्। जसमध्ये केन्द्रीय तहका नेताको संख्या मात्रै 259 छ भने एक उच्च तहका सुरक्षा अधिकारीले केन्द्रीय तहका नेताहरू धमाधम पक्राउ पर्न थालेपछि विप्लव समूहले तल्ला तहका नयाँ अनुहारलाई फिल्डमा परिचालन गर्न थालेको सूचना आएको बताएका छन्। पहिलो वरियताका नेता धमाधम पक्राउ पर्न थालेपछि तल्ला तहका नयाँ अनुहारलाई परिचालन गरिएको भन्ने सूचना आएको छ। केही घटनाक्रमहरूबारे त्यस्तो देखियो। त्यो अधिकारीले भने सरकारी सुरक्षा संयन्त्र अन्तर्गत प्रहरीको विशेष ब्युरो महानगरीय प्रहरीले इन्टेलिजेन्स शाखा सशस्त्र प्रहरी बलको इन्टेलिजेन्स शाखा र नेपाली सेनाको डिपार्टमेन्ट अफ मिलिटरी इन्टेलिजेन्सबाट समेत मुलुकको सुरक्षाका विषयमा विश्लेषण गर्दै आएको छ। प्रतिबन्ध यता हालसम्म पक्राउ पर्ने केन्द्रीय तहका नेताहरूमा स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली, मध्य पश्चिम कमान्ड इन्चार्ज चन्द्र बहादुर चन्द, वीरगञ्ज पोलिट ब्युरो सदस्य भरत बहादुर बमा, मोहन बहादुर सार कार्की जीवन्त, अखिल नेपाल महिला संक्रान्ति कार्की केन्द्रीय अध्यक्ष तथा पार्टी केन्द्रीय सदस्य बन्धु कुमारी चन्द, शिला लगायतका छन्। तर कार्की भने हाल नेकपा प्रवेश गरिसकेका छन्। पक्राउ पछिका यस बीचमा करिब 100 बढी विप्लव नेकट नेता कार्यकर्ता सत्तारूढ र अन्य पार्टीमा प्रवेश गरेका छन्।
यस्तै करिब 2 दर्जन नेता कार्यकर्ताले विज्ञप्ति निकालेरै स्वतन्त्र रूपमा रहेको बताउँदै आएका छन् भने केहीले पक्राउपछि आत्मसमर्पण समेत गरेका छन्। पोलिटब्युरो सदस्य रहेका कार्की गत 26 पुसमा मात्रै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेका हुन्। उनलाई अध्यक्ष पुष्पकमल दाहालले नेकपामा प्रवेश गराएका थिए। सरकारले गत फाल्गुनमा प्रतिबन्ध लगाएपछि कार्की पक्राउ परेर थुनामा थिए भने उनी केही समय अघि मात्रै रिहा भएका थिए। नेकपाले पार्टीमा पोलिट ब्युरो सदस्य रहेका नेता पदम राईलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कार्यवाही गरेपछि सत्तारूढ नेकपामा प्रवेश गरिसकेका छन्। यसै गरी पूर्व सभासद किरण कुमार राई समेत सत्तारूढ नेकपामा प्रवेश गरेका छन्। यस्तै गत 20 चैतमा झापाको बेतामोरबाट पक्राउ परेका इलाम जिल्ला सेक्रेटरी दिपेन राईले पनि प्रहरी हिरासतबाटै विज्ञप्ति जारी गरेर पार्टी परित्याग गरी नेकपामा प्रवेश गरेको घोषणा गरेका थिए। यसै गरी गत 23 भदौमा तामसालिङ ब्युरोले पार्टीको नीति विपरीत गतिविधि गरेकोले तत्कालीन रामेछाप जिल्ला इन्चार्ज जमिन र तामसालिङ ब्युरो सदस्य प्रयासलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। उनीहरू 23 भदौमा सत्तारूढ नेकपा प्रवेश गरेका थिए। प्रहरी प्रतिबन्ध अगाडि पक्राउ परेका खड्गबहादुर विश्वकर्मा प्रकाण्डबाट बरामद गरिएको डायरीलाई अहिले पनि अनुसन्धानको दायरामा राख्दै आएको छ। सो डायरीमा उच्च तहका नेताहरूमाथि सेबोटेज गर्ने विषय उल्लेख रहेको प्रहरीले दावी गर्दै आएको थियो। त्यसपछि सरकारले 28 फागुनमा चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको थियो।